श्लोक नंबर 8। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृत्स्नमवशं प्रकृतेर्वशात्। इसमा पदच्छेद त्यति अप्ठ्यारो छैन। प्रकृतिम स्वाम अवष्टभ्य विसृजामि पुनः पुनः भूतग्रामम इमं कृत्स्नम अवशम प्रकृते वशात्। भगवान श्री कृष्ण के भन्नुहुन्छ, यो भन्दा पहिलेको श्लोकमा भगवानले भन्नुभयो कल्पको अन्तिममा। तपाईहरुलाई थाहा भयो कल्प भनेको के हो? ब्रह्माजीको 12 घण्टा यानी दिनको समयलाई कल्प भनिन्छ। कल्पको आदिमा, कल्पको अन्तिममा यानी प्रलय कालमा सम्पूर्ण प्राणीहरू भगवानको प्रकृतिलाई प्राप्त हुन्छन्। मतलब सम्पूर्ण प्राणीहरू ध्यान के राख्ने भन्दाखेरि नाश के हुन्छ भन्दा उदाहरणको लागि भनौँ, जस्तो हाम्रो शरीर छ, मर्यो। मर्नुको मतलब के भयो भन्दा यहाँबाट आत्मा निस्क्यो। शरीरलाई आत्माले छोड्नुकै नाम हो मर्नु, अरु केही पनि होइन। आत्माले शरीरलाई किन छोड्यो भन्दाखेरि आयु पूरा भएर। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतान्यपि सृज्यन्ते गर्भस्थस्यैव देहिन। जब हामी आमाको गर्भमा थियौं, हामीले आयु कति बाँच्ने हो त्यो लेखेर आएको छौं। एक। अर्को कुरो के हुन्छ भन्दा कोही बेला हाम्रो लापरवाहीले, हाम्रो अत्यधिक लापरवाहीले गर्दाखेरि पनि हाम्रो आयु क्षीण हुन्छ। यस विषय मैले हिजो अस्ति धेरै कुरा भनिसकेको छु। अघि यसबाट प्राण यानी आत्मा निस्कियो। आत्मा तत्व निस्केपछि अब यो शरीरमा मन, चित्त, बुद्धि र अहंकार यी चारवटा आत्माका साथीहरू हुन्, जीवका साथीहरू हुन्। त्यसकारण यी चारैवटा आत्मा सँगसँगै निस्किन्छन्। जसरी राजा हिँड्दाखेरि अथवा प्रधानमन्त्री, राष्ट्रपति हिँड्दाखेरि बॉडीगार्डहरू हिँड्छन्, त्यसरी नै यी चारवटा मन, चित्त, बुद्धि, अहंकार यी चारवटा आत्माका बॉडीगार्डहरू हुन्, आत्माका सेवकहरू हुन्। यी साथसाथमै निस्केर हिँडिहाल्छन्। यिनीहरू कहिलेसम्म फलो गर्दछन् भन्दा ध्यान राख्नुहोस्, जस्तो एउटा राष्ट्रपति, एउटा राजा अथवा कोही पनि ऊ जहाँ जान्छ बॉडीगार्ड सधैँ ती हुन्छन्। तर आफ्नो अन्तरङ्ग भवनमा प्रवेश गरेपछि यानी जहाँ ऊ सुत्दछन्, जहाँ उनको परिवार बस्दछ, त्यो अन्तरङ्ग भवनमा प्रवेश गरेपछि बाहिर त बॉडीगार्डहरू हुन्छन्, तर भवनभित्र प्रवेश गर्ने उनीहरूलाई अधिकार हुँदैन, मर्यादाले पनि दिँदैन। त्यसरी नै जबसम्म आत्माले आफ्नो परमात्मा प्रियतम धामधनी श्री कृष्णलाई पाउँदैन अथवा आफ्नो मूल घर श्री परमधाम जबसम्म आत्माले पाउँदैन तबसम्म त यी चारवटा घुमिरहन्छन् साथमा। तर जुन दिन हामी श्री कृष्णलाई पाउँछौं, जुन दिन हामी आफ्नो मूल घर श्री परमधामलाई पाउँछौं, बस अनि यी चारवटा त्योभन्दा पहिले नै यी चारवटाको विदाई भइसकेको हुन्छ। यानी विशुद्ध आत्मतत्व मात्र परमात्मा र परमधामलाई प्राप्त गर्दछ। त्यसको पछि यी चारवटा रहँदैनन्। यानी त्योभन्दा पहिले नै यी चारवटाहरू तलैबाट यिनीहरू निस्किसकेका हुन्छन्। अब आत्मा निस्क्यो, आत्मा निस्केपछि यो चारवटा मन, चित्त, बुद्धि, अहंकार पनि निस्केर गयो। रह्यो के भन्दा 5 तत्व: आकाश, वायु, अग्नि, जल, पृथ्वी। तपाईहरुलाई थाहा छ मान्छे मरिसकेपछि खून आपसे आप जमिहाल्छ। यानी यसको मतलब के भयो? जल तत्व समाप्त भयो। आकाश तत्व को अब जबसम्म पोलिँदैन तबसम्म आकाश तत्व खाली जग्गा छ।
तर त्यसको कोही औचित्य हुँदैन। वायु यानी प्राण तत्व निस्किहाल्छ, आत्मा निस्किने बित्तिकै प्राण तत्व निस्किन्छ। आकाश, वायु, अग्नि। मान्छे चिसो भइसकेको हुन्छ, चिसो भएछ, होइन यो त चिसो भएछ मतलब गऱ्यो मर्यो भने अग्नि तत्व पनि समाप्त भयो। जल तत्व मैले भनिहालेँ। अब पृथ्वी तत्व, त्यसलाई जलायो भने खरानी भइदिन्छ, गाड्यो भने केही समयमा माटो बनिन्छ, फ्याँकिदियो भने किरा फट्याङ्ग्रा गिद्धहरूले खाएर विष्टा गरेर माटोमा मिलाइदिन्छन्। ओके, पृथ्वी तत्व सकियो, यसको नाम हो मर्नु। तर त्यो जुन आत्मा तत्व छ त्यो त मर्दैन, त्यो आत्मा तत्व। त्यसकारणले जसरी मेरो आत्मतत्व मरेन, नैनम छिन्दन्ति शस्त्राणि, त्यसरी नै यो ब्रह्माण्डमा चाहे त्यो सानो किराको आत्मतत्व होस् चाहे ब्रह्माको आत्मतत्व होस्, आत्म सहुनी एकज दिसे जुजवित दिसे देह प्राणजी। आत्मा सबैको एउटै हो। मतलब आत्मामा जुन जीव तत्व छ त्यो भगवान नारायणको निर्मिति हो, भगवान नारायणको अंश हो त्यो। र जीव अंश नारायणमा श्री परमधामको आत्मा बसेको हुन्छ, कसैमा कसैमा हुँदैन। तसर्थ कृष्णले गीतामा के भन्नुभयो? ममैवांशो जीवलोके। यो आत्मा, यो जीव मेरो अंश हो। यसको कुनै हालतमा मृत्यु हुँदैन, कुनै प्रलयले यसलाई नाश गर्न सक्दैन। गीताको दोस्रो अध्याय, हतियारले काट्दैन, आगोले जलाउँदैन, पानीले गलाउन सक्दैन, हावाले सुकाउन सक्दैन, केही पनि यसको हुन सक्दैन संसारमा कुनै। किन? यो परमात्माको अंशभूत आत्मा हो। अब यसले परमात्मालाई पायो भने मुक्ति भयो, परमात्मालाई पाएन भन्दा उसले आफ्नो कर्म अनुसार भूत प्रेत पिशाच डङ्किने बङ्किने चान के हुनुपर्ने छ त्यो हुन्छ। अथवा नरक कुण्डमा गएर 84 लाख नरक भोग्नु पर्दछ, अथवा त पशु प्राणी कीट पतङ्ग आदि भोग्नु पर्दछ, अथवा पुण्य छ भने स्वर्गादि लोकमा गएर देव विशेष भएर स्वर्गको आनन्द भोग्छ, तर मुक्ति हुँदैन। र त्यो जुन आत्मतत्व छ हो, यो आत्मतत्व अन्तिममा गएर यो जुन नैमित्तिक प्रलयमा ब्रह्माको भित्र विलीन हुन्छ। फेरि ब्रह्माले नै, अहिले ब्रह्मा हिरण्य गर्भ छन्, फेरि ब्रह्माले नै सर्जन गर्छन्। यो धेरै तपाईहरुलाई अप्ठ्यारो लाग्ला र म धेरै यो विषयलाई कोट्याउँदिन। यसरी नै प्रकृति प्रलयको हिजो मैले वर्णन गरेको छु। हेर्नु, सबभन्दा माथि नारायण भगवान हुनुहुन्छ, क्षर ब्रह्म। नारायण भगवान भन्दा माथि अक्षर ब्रह्म हुनुहुन्छ। अक्षर ब्रह्म भन्दा माथि हाम्रो प्रियतम श्री कृष्ण अक्षरातीत हुनुहुन्छ। श्री कृष्ण अक्षरातीतबाट अक्षर, अक्षरको मन नारायण, नारायण भगवानबाट प्रकृति, प्रकृतिबाट ब्रह्मा, ब्रह्माबाट यो सम्पूर्ण सृष्टि। सम्पूर्ण सृष्टिमा जुन क्षयको काम हुन्छ त्यो नित्य प्रलय, ब्रह्माबाट जो हुन्छ त्यो नैमित्तिक प्रलय, प्रकृतिबाट जुन हुन्छ त्यसलाई प्रकृति प्रलय, र नारायणबाट जुन हुन्छ त्यसलाई महाप्रलय। महानारायणबाट हुनेलाई महाप्रलय, सजिलो। र अब यसकोलाई भगवान कृष्ण यहाँ भन्नुहुन्छ, प्रकृतिम स्वाम अवष्टभ्य। यहाँ दुईपल्ट प्रकृति शब्द आएको छ। तल्लो लाइनको अन्तिममा प्रकृते वशात्, प्रकृते भनेको प्रकृतिको वशात्, वशमा हुनाले, अवसम, अवसमको मतलब परतन्त्र भएर, परतन्त्र भएका, इमम यो कृत्स्नम, कृष्णम होइन नि, कृत्स्नम, यहाँ त पनि छ, मैले पहिले पनि भनेको छु। कृत्स्नम शब्दको अर्थ हो सम्पूर्ण। कृष्ण त कृष्ण भइहाल्नु भयो, कृत्स्नम भनेको सम्पूर्ण। भूतग्रामम,
प्राणी समुदाय को स्वाम भनेको मेरी प्रकृतिम प्रकृतिलाई अवष्टभ्य वशमा गरेर पुनः पुनः विसृजामी म बार बार रचना गर्दछु। कसको रचना गर्दछु? ध्यान दिएर हेर्नु। किसकी रचना होती है बार बार? जो प्रकृति के वश में होने से जो जीव परतंत्र हो गए हैं। इसका मतलब क्या हुआ कि जब तक हम माया के वश में हैं, हमारा जन्म मरण का चक्र चलता रहेगा। जिस समय जिस घड़ी हम माया को नहीं, मायापति यानी हमारे परमात्मा की ओर हम आकृष्ट होंगे तो क्या होगा कि हम जन्म मरण के चक्र से मुक्त हो जाएंगे। क्यों? क्योंकि पहले हम कृष्ण के साथ मिल नहीं पाते थे, माया बीच में रोक देती थी, क्योंकि हमने माया को ही स्वीकार किया। कैसे स्वीकार किया? जब तक रहे खाओ पियो आनंद करो। और हम मंदिर भी जाते हैं, भक्ति भी करते हैं, कुछ भी करते हैं तो किस लिए? मेरा संसार बहुत अच्छा रहे, मेरा परिवार बहुत अच्छा रहे, मैं ठीक रहूं। हमने कभी भी जन्म मरण के चक्र से मुक्त होने के लिए कभी कामना ही नहीं की। तो हमारी भक्ति, हमारी श्रद्धा, हमारी निष्ठा, हमारा सुमिरण, हमारे उपवास, हमारा मंदिर जाना, हमारे परिक्रमा करना, ये सब क्या था? ये सब संसार का ही एक हिस्सा था। इसलिए हमारी मुक्ति नहीं हो सकती। बस यही करो। फेरि एकपल्ट हेर्नुहोस्, भगवान श्री कृष्ण भन्नुहुन्छ प्रकृतिको वशमा भएर परतन्त्र भएका यानी स्वतन्त्र नभएका, परतन्त्र यानी कर्मको बन्धनमा बाँधिएका यो सम्पूर्ण प्राणी समुदायलाई म आफ्नो प्रकृतिलाई वशमा गरेर, मतलब भगवान केही पनि गर्नुहुन्न, प्रकृतिले गर्दछिन्। यो गर यो गर यो गर, भगवान आफै केहीमा पनि मुछिन्नुहुन्न। र त भगवान भन्नुहुन्छ कुनै पनि कुरो म लिन्न, अथवा कोही पनि व्यक्तिले मलाई ब्लेम गर्न सक्दैन। हामी भन्नका लागि भन्छौँ, प्राणनाथजीले बाणीमा एउटा शब्द लेख्नु भएको छ, नकरे भजन दोष देवे साई को, कहे दया बिना न होवे साध संग। प्राणनाथजी बहुत मिठो कुरो गर्नुभएको छ। हामी के भन्छौँ? अरे भक्ति भजन गर्ने हामीलाई टाइम छैन, सुमिरण गर्ने टाइम छैन, माला घुमाउने टाइम छैन, भगवान परमात्मा कृष्ण प्रति प्रेम गर्ने टाइम छैन। टाइम के प्रेम गर्ने हाम्रो भित्र कृष्ण प्रतिको आकर्षणै छैन। किन? हाम्रो प्रेम पतिलाई छ, पत्नीलाई छ, छोराछोरीलाई छ, यहाँसम्म कुकुर बिरालोलाई पनि प्रेम छ। कुकुर मर्यो भने, पालेको कुकुर मर्यो भने कोही कोही बेला 1 महिनासम्म मान्छेहरू हुन्छन्, खास गरेर स्त्री जातिहरू बहुत रुन्छन्, मेरो कुकुर मेरो कुकुर। अब यो 1 महिनासम्म कुकुरलाई याद गर्दा गर्दै मर्यो भने निश्चित रूपमा कतै पनि नअल्मलिकन फेरि कुकुर नै भएर जन्मिन्छ। गीताको 8 अध्याय पढ्नु होला, अन्तिममा जे कुरो याद गर्दा गर्दै मर्छ त्यसले त्यही पाउँदछ। 8औं अध्याय गीताको। त मान्छेले आफ्नो प्रेम कहाँ कहाँ बाँड्यो? बुढालाई बाँड्यो, बुढीलाई बाँड्यो, छोराछोरीलाई बाँड्यो, इष्टमित्र कुल कुटुम्बलाई बाँड्यो, कपडा लत्तामा बाँड्यो, खाना पिउनमा बाँड्यो, कुकुर बिरालामा बाँड्यो, अघि तर चराचुरुङ्गीमा बाँड्यो, बारीमा लगाएको सागसब्जीमा बाँड्यो, फूल फलादीमा बाँड्यो, तर त्यो चोखो प्रेम कृष्णलाई बाँड्नै पाउँदैन। टाइमै छैन उसको लागि। बस त्यसले गर्दाखेरि यही कुरो, कृष्णलाई छोडेर कृष्णकी मायालाई, कृष्णकी प्रकृतिलाई जसले मात्र ध्याउँदछ ऊ प्रकृतिको वशमा भएको भयो, ऊ परतन्त्र छ। अब ऊ आफूलाई सोच्दो होला मैले यस्तो गरेँ भने नो, ऊ प्रकृतिको वशमा छ। र प्रभु भन्नुहुन्छ प्रकृतिको वशमा भएको हुनाले म केही पनि गर्दिनँ, मैले त मेरी मायालाई मेरी प्रकृतिलाई नियम लगाइदिएको छ।
कुनै सद्गुरुको सङ्गले, सद्गुरुको कृपा प्राप्त गरेर, सत्सङ्ग प्राप्त गरेर, सत्शास्त्रको स्वाध्याय गरेर मायादेखि हटेर अलग भएर, कसरी? जसरी पानीमा कमलको फूल रहन्छ, पद्म पत्र मिवाम्बसा, मैं जग में रहूं तो ऐसे रहूं जैसे जल में कमल का फूल रहे, मेरे सब गुण दोष समर्पित हो, करतार तुम्हारे हाथों में। जैसे ध्यान देके सुन लो, जसरी सुन्नुहोस्, हामी पनि प्रेम गर्दछौँ। हामी मतलब म अब जग्गा जग्गा चेलाचेली हुन्छन्, सबलाई प्रेम गर्दछु। चेलाचेलीहरूले पनि मलाई प्रेम गर्दछन्। मलाई भक्तहरूले भन्छन्, गुरुजी हामीलाई माया नमार्नुहोस् है भन्छन्। तर मेरो मायामा र संसारको मायामा फरक छ। मेरो माया बन्धनकारक छैन। किन? मेरै उदाहरण म हजुरहरूलाई दिँदैछु। किनभने मेरो प्रेम यति सङ्लो, यति विशुद्ध छ, त्यसबाट कामना केही पनि छैन। केवल एउटा निश्चल, निष्कपट, निर्द्वन्द्व, एकदम के धारा प्रवाह गङ्गाको पवित्र जल झै त्यो छ। अब कोही यसको बिचमा धाम गयो, मर्यो भने ओहो भने स्मरण गरेर उसको नामको एउटा आरती उतारिदियो, स्मरण गर्यो। तर त्यसका पछाडि 1 महिनासम्म रोइरहने काम छैन। अब आयो गयो सक्यो। आज मात्रै मैले एउटा मेरी शिष्यालाई अलिकति घोइरेर बसेकी रहेछिन्, फोन गर्दाखेरि मेरो शिष्यलाई मैले सम्झाएँ कि तिमी यसरी घोइरिनु यो तिम्रो मूर्ख, ए शब्दै मेरो यही थियो, यो तिम्रो मूर्खता हो, लगाव होइन, यो मूर्खता हो। अब यो कुरो मैले भन्न सक्दछु, किन म अलिकति डिस्टेन्समा बस्छु र तिमीहरू कहाँ मूर्खता गर्दछौ, कहाँ राम्रो प्रेम गर्दछौ, त्यो मेरा आँखाले देखेको हुन्छ। अत्यन्त घोर, कहीँ पनि केही पनि गर्ने जरुरत छैन, कहीँ पनि जरुरत छैन। त्यसकारणले मैले त आफ्नो जीवनमा, किनभने म यस्तो खालको साधु कि मैले कहीँ ढोङ केही पनि गरेको छैन, पाखण्ड केही पनि गरेको छैन। भद्रावतीपुरी धाममा 26 वर्ष अगाडि यहाँको महन्त गादीपति हुँदा मैले यहाँ शर्त राखेको थिएँ, मेरो हजुरबुबा हजुरआमा शनिश्चर्यमा हुनुहुन्छ, म हर वर्ष दर्शन गर्न जान्छु र उहाँहरूलाई म सपोर्ट पनि गर्छु। तपाईहरुलाई केही मतलब केही छ भने म अहिलेदेखि तपाईहरुको गादीमा बस्दिनँ। म पुरा परिवारसँग आबद्ध भएर बसेको साधु, तर बिल्कुल कसैसँग लगाव कसैसँग पनि थिएन। यदि एकाध व्यक्तिमा कहीं अलिकति भावना थियो भने पनि उनीहरूको घोर स्वार्थले गर्दा त्यो पनि खतम भयो। परमात्माले त्यो पनि राम्रो देखाउनु भयो। किनभने यो के हुँदो रहेछ यो संसार भने, त्यसकारणले हामी साधुहरूलाई मना गरेको छ, कहीं पनि बहुत ज्यादा जरो नगाड्नु भनेर। कारण हामी एउटा कुकुर पाल्छौं, आज पाल्यो भोलि पाल्यो पर्सि पाल्यो, माया हुन्छ। बिरालो पाल्छौं माया हुन्छ, ओके, चराचुरुङ्गी पाल्छौं माया हुन्छ, धेरै माया, धेरै अप्ठ्यारो माया हुन्छ। मान्छेमा त माया हुन्छै हुन्छ। त्यसकारणले गुरु महाराज, गुरुजी श्री 108 मङ्गलदासजी महाराज भन्नुहुन्थ्यो, माया केवल राज्यसँग गर्ने, अरू कसैसँग नगर्ने। बस फरक यही नै छ। र प्रकृतिको बसमा पर्नु भनेको प्राण प्रियतम कृष्णलाई बिर्सिनु, कृष्णलाई याद गरेर सबैसँग प्रेम गर्नु, सबैसँग भावात्मक भावले प्रेम गर्नु। तर मुटुको धकधक, भित्रको कटकट काटिने जुन प्रेम छ त्यो केवल कृष्णलाई। किनभने प्राणनाजीले कृष्णलाई प्रियतम भन्नुभएको छ, महबूब भन्नुभएको छ, मोहब्बत भन्नुभएको छ। आज म बिहान श्रृंगार किताब पढ्दै थिएँ, यति मिठा मिठा शब्दहरू त्यसमा छन् कि परमात्मा आफ्नो आसनमा बस्नुभएको छ कृष्ण, र उहाँले आफ्ना रूह भनेको आत्माहरूलाई प्यालामा शराब ओडेली ओडेलिकन पिलाउँदै हुनुहुन्छ। अब यो सुन्दाखेरि झट्ट
एकातिर हामी भन्छौँ पिना तम्बाकू छोड दो, मांस मछली सब, शराब सब कैफ परदारा, चोरी न कब्ब। सागर ग्रन्थमा, श्रृंगार ग्रन्थमा त यति राज्य महाराजले शराब पिलाएको वर्णन आउँदछ। के को शराब भनेको परमात्माले आफ्नो पवित्र आँखाले अत्यन्त मायालु नजरले जब आफ्ना प्रियहरूलाई हेर्नुहुन्छ, त्यो परमात्माले अत्यन्त मायाले प्रेमले हेरिएको नजरबाट हेरिएको जुन छ त्यही नै शराब पिलाउनु। यति मिठो वर्णन कि म बसेर पढ्दै थिएँ तर आत्मा नाच्दै थियो। खिलवत ग्रन्थमा यस्ता कुराहरू छन्, बडा मिठा। यो सब कुरो सकियोस् अनि म तपाईहरुलाई बेलुका पुनः 15-20 मिनट आधा घण्टा फेरि एक एक चौपाईबाट एक एक श्लोकबाट केही न केही कुरो सुनाउने गर्छु। त्यसकारणले कृष्णसँग माया गाड्नुहोस्। यो दिलको धकधक कृष्णका लागि होस्, प्रियतमका लागि होस्। प्राणको ध्वनि त्यो आफ्नो प्रियतमको लागि होस्। अभ्यास गर्नुपर्छ, आज भोलि पर्सि अभ्यास गर्नुपर्छ। मैले यिनै भरोडामा अस्ति म त्यही बिहान पाठ गर्न बसेको बेला एउटा भक्त आएर जन्माष्टमी पछि जानु भनेको, नै जानुपर्ने छ भने फेरि जन्माष्टमी आउँछु। किन भन्दै भनेको छोरो आज लिन आउँछ अरे गाडी लिएर। मैले उनीहरूलाई सम्झाएँ, हेर तिमीहरूलाई राम्रो त लाग्दैन तर म सम्झाउँछु, ध्यान दिएर सुन। छोरा बुहारी नाति नातिनाले किन बहुत याद गर्छन् भन्दा त्यो नाति नातिनालाई आमा बाउले टाइम दिँदैनन्। तिमीहरूको हृदयमा ब्याज प्रति बहुत प्रेम छ। चकलेट माग्यो चकलेट ल्याएर दिन्छौ, काखमा खेलाउँछौ, बगैँचामा खेल्न लैजाऊ भन्दाखेरि किनभने तिमीहरू टाइम दिन्छौ। यदि प्रेम थियो भने अलिक दिन अलिक ठुलो भएपछि फ्रेन्ड सर्कल बढ्दछ, इन्टरनेट चलाउन राम्रो जान्ने हुन्छन्। अब बोलाउँदाखेरि पनि तिमीहरूको काखमा किन त्यो नानी आउँदैन? उनीहरूको पासमा टाइम नै छैन। अब बस फादर्स डे मदर्स डेमा एउटा फुल ल्याएर गुच्छा ल्याएर दियो, त्यो पनि तिमीहरूकै पैसाले, सक्यो। कहाँ गयो त्यो प्रेम? आँखा खोलेर हेर। यो सब स्वार्थ लागि करही सब प्रीति, सब स्वार्थले वशीभूत भएर। बुहारीले किन याद गर्छिन् भन्दा तिमीहरू गएर उभिदेऊ भने, तिमीहरू गएर बसिदेऊ भने उनीहरूले केही पनि गर्नु पर्दैन। डाइपर बदलिनुदेखि लिएर नुहाइदिनुदेखि लिएर, किनभने उनीहरू यो हेर्दछन्, भित्रबाट उनीहरू चाल पाउँदछन्। वाह, अलिकति त्यही त भन्नुभयो, मम्मी के गर्दैछौ भनेर बुहारीले मिठो भन्दै भएछ। सर्लक्कै सकिगयो। बिहान बुहारी नउठिकन चिया बनाएर बुहारीको लागि तयार हुन्छ। सारा संसार स्वार्थको छ। यसको अर्थ यो होइन कि तपाईले कहीँ प्रेम गर्ने होइन। प्रेम गर्नुहोस्, तर मैले भन्दा तपाईहरुलाई राम्रो लाग्दैन पनि होला। किनभने अस्तिको दिन मैले अलिकति जसले इमानदारी पूर्वक काम गर्दैनन् ती व्यक्तिहरू समाजको लागि अत्यन्त दोषी हुन् भनेर दुई चारवटा अलिकति सुन्नका लागि गाह्रा हुने शब्द मैले प्रयोग गरेँ। जस्तो वाणीमा प्राणनाजीले एउटा शब्द यस्तो प्रयोग गर्नुभएको छ, धनिए तो धन बहुत दिया। प्रियतम परमात्माले धन भनेको वाणी वचनको धन बहुत दिनुभयो। हाम्रो पासमा समय नै छैन। त्यसकारणले के भन्नुभयो? धनिए भनेको परमात्माले धन बहुत दिया। धन भनेको वाणी वचन रूपी धन, अध्यात्म सम्पत्ति बहुत दिया, धेरै दिनुभयो। जीवनभरि पढेर नसकिने दिनुभयो। पर लिया न हराम खोर, यो प्राणनाजीको शब्द हो नि, मेरो होइन। परमात्माले यति दिनुभएको छ, पर लिया न हराम खोर। हराम खोर भनेको हाम्रो भित्रको हरामीपनले हामीले त्यो दुर्लभ भन्दा दुर्लभ वस्तुलाई पनि हामीले साँच्न सक्यौँ, पाउन सक्यौँ, प्रेम गर्न सक्यौँ। अनि मलाई मेसेजमा गुरुजी यो धेरै कडा त भएन भनेर। मैले भने कोही कोही बेला आगो जलेन भने अगुल्टो ठोस्नुपर्छ अनि मात्रै जल्दछ। कोही कोही बेला गुरुको कर्तव्य हो कि मनोहारी राम्रो शब्द पनि बोल्नु पर्दछ, तर अलिकति दिललाई ठेस लाग्ने कुराहरू पनि बोल्नु पर्दछ।
अब यी कुराहरूले तपाईँहरूले विश्वास मान्नुहुन्न, किनभने तपाईँहरू सम्झिनुहुन्छ यो साधु मान्छेलाई प्रेम के हो के थाहा भन्ने सम्झिनुहुन्छ। तपाईँहरूलाई भन्दा धेर मलाई थाहा छ। कृष्ण कन्हैया लाल की जय। किन भन्दिनँ? ओके, त्यस कारणले आउनुहोस् अब श्लोक नम्बर 9। न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय उदासेन वदासेन मशक्तं तेषु कर्मसु। यसमा धेरै पदच्छेद छैन, तसर्थ सिधै अर्थ गरौँ। यहाँ अर्जुनलाई कृष्णले सम्बोधन गर्नुभएको छ, धनञ्जय, हे धनञ्जय। अर्जुन, नचमाम तेषु कर्मसु, सबभन्दा लास्टमा तेषु कर्मसु, ती कर्महरूमा। कुन कर्महरूमा? परमात्मा भन्नुहुन्छ सृष्टि रचनाहरू गर्ने जुन कर्महरू हो त्यसमा असक्तम, आफूलाई भन्दै हुनुहुन्छ असक्तम, अनासक्त भएर, कुनै पनि आसक्ति नराखिकन, च अनि उदासीनवत, उदासीन भएर। उदासीनको अर्थ झोक्रिएर होइन नि, उदासीनको अर्थ हो पक्षपात रहित भएर। उदासीन शब्दको अर्थ हुन्छ, जस्तो उदाहरणका लागि पक्षपात रहित को हुन्छ भन्दा कोर्टमा जुन जज हुन्छ नि, त्यो जज वास्तवमा निष्पक्ष हुनुपर्दछ। वादी प्रतिवादी दुईटैको पूर्ण रूपमा कुराहरू सुनेर, वादीको वकिलले वादीको पक्ष राख्दछ, प्रतिवादीको वकिलले प्रतिवादीको पक्ष राख्दछ। वकिलहरू त स्वार्थले परवश हुन्छन् र उनीहरू त्यही कामका लागि नियुक्त भएका हुन्, तसर्थ उनीहरूले आफ्ना आफ्ना कस्टमरहरूको, क्लाइन्टहरूको पक्षमा उनीहरू बोल्दछन्। तर जजले, न्यायाधीशले, काजीले आफू त्यो कुर्सीमा बसेर अत्यन्त ध्यान दिएर बडी ल्याङ्ग्वेज र ती साक्षीहरू र उसले बोलेका तमाम कुराहरूलाई एनालाइसिस गर्दै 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 गर्दै, त्यस कारणले एकदम फट हुँदैन, त्यसलाई टाइम लगाएर एनालाइसिस गरेर कुनै पनि निर्दोषले सजाय नपाओस् यो ध्यान दिएर, अनि जब निष्पक्ष रूपमा बसेको छ, जसलाई कुनै सम्बन्धले, कुनै सम्पत्तिले जसलाई खरिद गर्न सकिँदैन, त्यो कुर्सीमा बसेको मान्छेलाई, त्यो न्यायाधीशलाई, त्यो जस्टिस गर्ने व्यक्तिलाई, जजलाई उसले जब हेर्दछ, हेरेपछि अनि उसले जजमेन्ट दिन्छ। वादीको यो, प्रतिवादीको यो, अनि जुन जजमेन्ट दिन्छ त्यो जजमेन्टले निश्चित रूपमा एउटा पक्ष असन्तुष्ट हुन्छ, अर्को पक्ष सन्तुष्ट हुन्छ। यो त नियम हो। अहिले जस्तो राम मन्दिर बनिने तयारी भयो, सोसियल मिडियामा हेर्नुहोस् मुसलमानहरू कस्तो बकवास गरिरहेका छन्। पहिले भन्दथे सुप्रिम कोर्टले जे न्याय दिन्छ हामी त्यसलाई सम्मान गर्छौँ। अहिले यति भुकेका भुकै छन् सोसियल मिडिया, सोसियलमा। अनि सबैभन्दा धेरै, मैले अब यस प्रसङ्गमा म एउटा शब्द भनिहालौँ, अहिलेको सबैभन्दा धेरै बदमासी मिडियाको हुन्छ। मिडियाले आफ्नो टिआरपी बढाउनका लागि, प्रिन्ट मिडिया अथवा त आफ्नो इलेक्ट्रोनिक मिडिया, टेलिभिजन इत्यादिले संसारमा यति बेकार काम गरेको छ, जुन जहाँ सेकुलरिजम हुन्छ, स्वतन्त्रता हुन्छ, त्यहाँ मिडियाको काम यति बेकार काम छ। खाली दुई पक्षलाई बोलाएर लडाउने अनि लडाएर जोरले कुरो गरेर आफ्नो टिआरपी बढाउने, बस त्यति मात्रै काम मिडियाको छ। वास्तवमा मिडियाको काम, मिडिया भनेको देशको विकासको लागि, मातृभूमिको विकासको लागि स्तम्भहरूमा एउटा मजबुत स्तम्भ हो। तर म हेर्दछु मिडियाहरूलाई बिल्कुल एकदम यस्ता गद्दार मान्छेहरूलाई बार टेलिभिजनमा ल्याएर अनि उनीहरूको प्रचार प्रसार गराउने। त यो कुरो जो बार जो देशद्रोही छ,
जसले देशको अत्यन्त घपलाबाजी गरेको छ, जसले देशको करोडौँ लाखौँ करोडौँ अरबौँ रुपियाँ लुटेको छ, जो बलात्कारी छ, चोर छ, लुटेरा छ, बदमाश छ, त्यसलाई बार बार देखाउन के जरुरत छ? त्यसलाई इग्नोर गर्नुपर्दछ, त्यसलाई उपेक्षा गर्नुपर्दछ, तर गर्दैन। ओके, तपाईँ हेर्नुहोस्, त्यो जजले जजमेन्ट दिन्छ, किनभने ऊ उदासीन छ। उदासीन हुनुपर्छ उसले, र मात्रै जजको कुर्सीमा बस्ने उसले योग्यता प्राप्त गर्दछ। तसर्थ उदासीनको अर्थ हो उपेक्षा पनि छैन, अपेक्षा पनि छैन, एक्सपेक्टेसन पनि छैन, अभोइडनेस पनि छैन, बीचमा बसेको छ। भगवान कृष्ण के भन्नुहुन्छ? असक्तम, कर्मको अथवा त त्यो जुन एक्टिभिटी हो, जुन एक्सन हो, डिड्स हो, त्यो कर्मको कुनै पनि बन्धनले नबाँधिएको हो, अशक्त। अनि अनासक्त जसलाई उदासीन, जुन अहिले मैले भने उदासीन भएको, उदासीन रूपमा आसीनम रहेर माम तानि कर्माणि ननिबन्, माम मलाई, तानि कर्माणि ती कर्महरूले ननिबध्नन्ति बाँध्दैनन्। अब हेर्नुहोस्, योभन्दा अगाडिको पदमा के छ भन्दा प्रकृतिको बसमा भएको हुनाले त्यो प्राणी समुदायलाई प्रकृतिको परवश भएर, प्रकृतिकै परवश भएर बार बार म रचना गर्दछु। यानी जन्म मरणको चक्रबाट मुक्त हुँदैनन्। को मुक्त हुँदैन? जसको कर्मको बन्धन शेष रहन्छ। त्यसकारणले हामी के भन्छौँ? यानी कानी च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। कर्मकाण्डमा यो श्लोक आउँछ। हाम्रा कर्मकाण्डी विद्वानहरू यो श्लोकलाई भन्नुहुन्छ, परिक्रमा गर्नुहोस्। यसको अर्थ के हो? यानी कानी च पापानि जन्मान्तर कृतानि च, मैले यो जन्ममा अरू जन्महरूमा जे पनि पाप कर्म इत्यादि गरेँ, तानि सर्वाणि नश्यन्तु, ती सबै नष्ट हुन्, प्रदक्षिणा पदे पदे। हे कृष्ण, हे प्रभु, हजुरको प्रदक्षिणा गर्दा मेरा पाइला पाइलामा सबै कर्महरूको निवृत्ति होस्। प्राणनाजीले के भन्नुभयो? देत परिक्रमा कर्म सब छुटे, यह सुख पञ्चम निषदिन लुटे। परिक्रमा गरेपछि कर्म नष्ट हुन्छ, एउटा भाव। र यहाँ भगवान के भन्नुहुन्छ भन्दा यो 9वां श्लोकमा त्यो सृष्टिको रचना पनि प्रभुको प्रेरणाले हुन्छ, सृष्टिको प्रलय पनि प्रभुको प्रेरणाले हुन्छ। तर सृष्टि रचता अथवा प्रलय गर्दाको जुन कर्म हो, जुन कर्मले गर्दा जीवलाई बाँधेर बार बार चक्रमा हाल्दछ, तर कृष्ण भन्नुहुन्छ मलाई बाँध्दैन। किन बाँध्दैन भन्दा यसका दुईटा सबभन्दा ठुला कारण छन्। ध्यान दिएर हेर्नुहोस्, दुईटा कारण। एउटा कारण असक्तम भनेको म कुनै पनि कर्ममा आसक्त छैन। म कर्म गर्छु, तर कर्म गर्दाखेरि पनि किन कर्म गर्छु? कर्म गर्ने पछि उद्देश्य के छ भन्दा उद्देश्य यो छ, लोक संग्रहमेवापि सम्पश्यन् कर्तुम अर्हसि। लोक संग्रह यानी लोक कल्याणको लागि म कर्म गर्दछु, तर कर्म प्रति मेरो कुनै पनि आसक्ति छैन। यसका लागि उदाहरण के दिइन्छ भन्दा जसरी एउटा बगैँचा छ, बगैँचा मालिकको हो, मालीले काम गर्दछ, राम्रा राम्रा फुल ल्याएर रोप्दछ, फुल राम्रो फुलाउँदछ, आँपहरू लगाएको हुन्छ, लिच्चीहरू लगाएको हुन्छ, राम्रा राम्रा फल फलादीहरू हुन्छन्। त्यो मालीलाई जति फुलहरू फुल्दछन्, पौधाहरू राम्रा हुन्छन्, लटरम्म फलहरू फल्दछन्, कुनै किरा जीव जन्तु नपर्दाखेरि गाई भैँसीले बाख्राले आएर खाइदिएनन् भने पुरा खुसी हुन्छ राम्रो देखेर। तर कुनै दिन कुनै रोग लागेर आँप फलेन अथवा त कुनै फुल फुलेन, उसलाई निश्चित रूपमा उसलाई पीडा हुन्छ, तर मालिकलाई जस्तो हुन्छ त्यस्तो उसलाई हुँदैन। किन? उता मात्र एउटा माली हो, मालिक होइन, माली हो, कर्म गर्ने व्यक्ति हो। बस त्यसरी नै
गुरुजी मङ्गलदासजी महाराजलाई वर्षौँ पहिले कालिम्पोङमा यही कुरो सोधेको थियो, यत्रो ठुलो आश्रम छ अनि यो आश्रमप्रति तपाईँ अगाडि कसले सम्हाल्छ, कसरी गर्छ, तपाईँ केही विचार गर्नुहुन्न भन्दा गुरुजीले एउटै कुरो भन्नुभएको थियो। आज पनि त्यो अमर वाणी गुरुजीको छँदैछ। उहाँले भन्नुभएको थियो, हेर्नुहोस् म त यो आश्रमको मात्र एउटा माली हुँ, मालिक होइन, मालिक त परमात्मा हुनुहुन्छ। बाँधिन्छौँ किन हामी भन्दा आफूलाई मालिक सम्झेर, अनर सम्झेर नै, हामी मात्र यसको कर्तव्य निर्वाह गर्ने व्यक्ति हौँ। त्यसकारणले कृष्णको एउटा कुरो असक्तम, म कुनै पनि कर्म गर्दछु, कर्म गर्दा कर्मको प्रति मेरो केही पनि आसक्ति हुँदैन। हेर्नुहोस् द्वारिकामा 16,108 रानीहरू छन्। नारदजीलाई के लाग्यो भने कृष्ण त आसक्त भयो भन्ने लाग्यो। एकपल्ट नारदजी आएर परीक्षा गर्न आउँदाखेरि रुक्मणीको भवनमा नारद आइपुग्नुभयो। कृष्णले ओहो नारद आऊ आऊ भनेर नारदलाई एउटा राम्रो आसनमा बसाएर नारदको गोडा धुनुभयो। साधु हुन्, कृष्ण स्वयंले गोडा धुनुभयो। लक्ष्मी स्वरूपा रुक्मणीले पानी हालिन्। पछि नारदजीलाई लड्डुको भोग लगाउनु भयो। नारदजी एकछिनपछि म आज मेरो धेरै काम छ भ्याउँदिनँ भन्नुभयो। काम त कृष्णको परीक्षा लिने। उठेर अर्की रानी कहाँ जानुभयो। अहिले नारदजी पुग्न पाउनु भएको छैन, त्योभन्दा पहिले कृष्ण बसेर आनन्द लिइराख्नुभएको छ। यसरी थुप्रो ठाउँ घुम्दाखेरि जहाँ गयो त्यही कृष्ण हुनुहुन्छ। तब नारदजीले याद गर्नुभयो, ओहो मैले सम्झिन्थेँ कृष्ण मायामा परवश हुनुभयो, यानि रानीहरूको प्रेमले कृष्णलाई बाँध्यो भन्दा कृष्णलाई त कसैले बाँध्नै नसक्ने रहेछ। कृष्णलाई कसैले बाँध्नै सक्ने रहेछ। कृष्णका 1,00,000 भन्दा धेर सन्तान भए, कृष्णका स्वयंका होगे। प्रत्येकबाट 8-8 वटा छोरा र एउटी छोरी। ठुलो गृहस्थ। कृष्णलाई नै थाहा छैन कसको नाम के हो र कसो भन्ने कुरो। तर यी सबैलाई ऋषिको श्राप लागेर जब मर्दाखेरि पनि कृष्ण प्रभास क्षेत्रमा एउटा रुखको मुनि उद्धव आदिलाई अत्यन्त विज्ञानमय मङ्गलमय उपदेश गर्नुहुन्छ र प्रभुको मुखारविन्दमा अलिकति पनि अफसोस छैन। उहाँको मुखारविन्दमा त्यही मृदु हास्य, मधुराधिपति रखिलम मधुरम, त्यही आनन्द, त्यही उत्साह, त्यही जोश, त्यही जुन अच्युतम प्रभुको हुन्छ त्यही नै प्रभुको माथि। सृष्टिमा मोह छैन, विसर्जनमा शोक छैन। यानी भएको कुरोमा मोह आसक्ति छैन, गएको कुरोमा शोक पनि छैन। यसको नाम हो असक्तम। उदासीन, मैले अघि भनिहालेँ, बिल्कुल तटस्थ, न त्यो न त्यो, न अपेक्षा न उपेक्षा, बीचमा हुनुहुन्छ। जस्तो युधिष्ठिरको शान्तिदूत बनिएर जानुभयो। शान्तिदूत बनिएर जाँदा, प्रस्ताव राख्दा र निराश भएर वापस आउँदा, जाँदा पनि कृष्णलाई त्यो भयङ्कर उत्साह छैन, आउँदा पनि कृष्ण हतोत्साही हुनुहुन्न। उहाँको आफ्नो जुन स्थिति छ, यो स्थितिमा जो डगमगाउँदैन त्यसलाई भनिन्छ भगवान, त्यसलाई भनिन्छ उदासीन। वाल्मीकि रामायणमा भगवान राम भगवान नै हुनुहुन्छ भनेर वशिष्ठ महर्षिले भन्नुभएको छ। कसरी भन्दा उदाहरण दिनुभयो, आहुतस्याभिषेकाय, भोलि अभिषेक छ। प्रातःकाल मात्रै रामलाई थाहा भयो कैकेयीद्वारा यो अत्यन्त आपत कसरी आयो र दशरथ जो विश्व विजयी दशरथ कसरी निढाल भएर पढेका छन्, शोकमग्न भएर। यो बिहान मात्रै थाहा भयो जब रामलाई राज्याभिषेक गरिँदै थियो, युवराज बनाइदिए थियो। आहुतस्याभिषेकाय, श्री राम आउनु भएको छ संसारको सबैभन्दा महिमापूर्ण इन्द्रादि देवताहरू पनि जहाँ प्रणाम गर्दछन् त्यो महिमापूर्ण गादीमा बस्नका लागि
तयार भएर राम आउनुभएको छ, आहुत बोलाइएको छ। अनि आएपछि राजगद्दी होइन पिता दिन्ह मोही कानन राजु, आएपछि थाहा भयो। अनि अत्यन्त कठोर हृदय बनाएर कैकेयी माताले तिमी राजवस्त्रमा होइनौ, 14 वर्षको लागि पिताजीले तिमीलाई वनवास दिनुभएको छ भन्ने सुन्दाखेरि जहाँ लक्ष्मण अत्यन्त क्रोधित भए, जहाँ सीता अत्यन्त निराश भइन्, जहाँ पुरा समाज मृतप्राय भयो, त्यहाँ श्रीरामलाई आउँदाखेरि श्रीरामको मुखारविन्दमा जुन एउटा आनन्द थियो, त्यो अत्यन्त कठोर निर्णय जानुपर्छ वनमा भन्ने सुन्दाखेरि वशिष्ठ महर्षि भन्नुहुन्छ, आउँदाखेरि र जङ्गलमा जानका लागि तापस वेश लगाउँदाखेरि मैले न मया लक्षितो देव स्वल्प अपि आकार विभ्रम, आकार उहाँको मुखारविन्दमा अलिकति पनि खरोच, अलिकति पनि टेन्सन, अलिकति पनि केही मैले देखिनँ। एउटै एकदम महाराष्ट्रले रसान्वित भएको मुखारविन्द, यसलाई भगवान, त्यसकारणले वशिष्ठ भन्नुहुन्छ राम भगवान नै हुनुहुन्छ, किनभने यो भगवानदेखि अतिरिक्त अरूले गर्न सक्दैन। यस्तो अरूको स्थिति यस्तो हुँदैन जो एक रसमा समाहित हुन्छ। तर यही भगवान उनको भक्तलाई कसैले परेशान गर्यो भने यही भगवान रुन्छन्। भक्त रुँदा भगवानका आँखामा आँसु आउँदछ, भक्त प्रसन्न हुँदा भगवानको चित्त हर्षले विभोर, आनन्दले विभोर हुन्छ, यही भगवानलाई। तर संसारका कुनै पनि कुराहरूले प्रभुलाई प्रभावित बनाउन सक्दैन। त्यसकारणले के नाम हो? उदासीन। यो दुईटा गुण भएको हुनाले म अशक्त र उदासीन भएर बस्दछु। त्यसकारणले सृष्टि रचनाको कार्य होस् त्यसमा मलाई मोह हुँदैन, सृष्टि नाश हुने क्रम होस् त्यसमा मलाई शोक हुँदैन। कर्म भी न निबद्धनन्ति, कर्मले मलाई बाँध्न सक्दैन। मतलब यी श्लोकबाट एउटा कुरा याद राख्दै हुनुहुन्छ होला कि बिस्तारो बिस्तारो यो खाली कृष्ण यस्तो हुनुहुँदो रहेछ, के नाम हो, अर्जुन यस्ता रहेछन् भनेर सोच्ने होइन नि, यसको मर्मलाई आफूमा घटाउने हो। म पनि मायाको किरो जस्तो भएर, किर्नो भनौँ न, किर्नो त्यो गाईको कानबाट कि शरीरबाट ननिस्किने किर्नो गाईको, त्यस्तै किरो जस्तो भएर म अतिशय आसक्त भएर म लाग्ने होइन। म त यो संसारमा बस्छु, संसारलाई बेहद प्रेम गर्दछु। तर किन प्रेम गर्दछु भने मलाई परमात्माले दिएको यो कर्म जगत हो। त्यसकारणले मेरो भित्रको मुटुको प्रेमको अधिकारता केवल मेरो कृष्ण हुनुहुन्छ। त्यसकारणले आफ्नी महबुबालाई भन्दा धेर, आफ्नो महबुबलाई भन्दा धेर, आफ्ना ती चिल्लर जो सन्तानहरू छन् तिनीहरूलाई भन्दा सबैभन्दा धेर, सबैभन्दा मिठो मधुर माया कृष्णलाई दिने। यसको अर्थ यो हो। खालि शब्दार्थ मात्र होइन, यी मर्महरूलाई पनि बुझ्न सुरु गर्ने। गीता पढेर सकिँदाखेरि हाम्रा जीवनका आसक्तिका जराहरू जुन गृहस्थीमा अतिशय, गृहस्थीमा मात्रै होइन, हामी साधु सन्तहरू आश्रमहरूमा हाम्रा जुन जराहरू अत्यन्त गाँसिएका छन्, गाडिएका छन्, ती सबै जराहरूलाई विवेकको कैँचीले काट्दै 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 जानुपर्दछ। श्लोक नम्बर 10, अध्याय नम्बर 9। मयाध्यक्षेण प्रकृतिः सूयते सचराचरं हेतुनानेन कौन्तेय जगद्वि परिवर्तते। अब हेर्नुहोस्, परमात्मामा कर्तापनको अभिमान हुँदैन सृष्टिमा। यसको अर्थ हेर्नुहोस्, मया अध्यक्षेण प्रकृति सूयते सचराचरम।
भगवान के भन्नुहुन्छ, यो संसारमा भगवानको रोल के हो ध्यान दिएर हेर्नुहोस्। प्रकृति भनेको प्रकृति यानी परमात्माको काम गर्ने सेविका प्रकृति। मया मेरो काम सबै प्रकृतिले गर्दछिन्, तर कसरी भन्दा मया मेरो अध्यक्षण अध्यक्षतामा सचराचरम भनेको चराचर सहित सम्पूर्ण जगतको सुयते रचना गर्दछिन्। कौन्तेय, हे कुन्ती नन्दन अर्जुन, अनेन यही हेतुना हेतुले यही कारणले जगतको अनेक प्रकारले विपरिवर्तते भनेको परिवर्तन भइरहन्छ। भगवान श्री कृष्ण के भन्दै हुनुहुन्छ त यहाँ भन्दाखेरि ध्यान दिनुहोस्, अब के प्रकृतिले स्वतन्त्र गरेको छ त भन्दा होइन, प्रकृति परमात्माको बसमा छिन्। प्रकृति यानी परमात्माको काम गर्ने शक्ति, परमात्माको काम गर्ने सखी, परमात्माको काम गर्ने सेविका प्रकृति, जसलाई योगमाया अथवा कालमाया भनिन्छ। प्रकृति स्वतन्त्र भएर केही पनि गर्न सक्दैनन्, किन? प्रकृतिको मूलमा कृष्ण हुनुहुन्छ। के रूपमा हुनुहुन्छ? कृष्णको रोल के छ यहाँ भन्दा अध्यक्ष हुनुहुन्छ। यहाँ अध्यक्ष लेख्नुको मूल कारण के हो भन्दा सुप्रिम पावर हुनुहुन्छ। सुप्रिम पावर, उनको हातमा नै सब कुरो छ, होल एन्ड सोल, एभ्रिथिङ, सबै कुरो श्री कृष्णको हातमा छ। त्यसकारणले भन्नुहुन्छ काम जरुर प्रकृतिले गर्दछिन्, तर प्रकृतिले जे पनि गर्दछिन् त्यो मेरो अधीनमा रहेर गर्दछिन्। त्यसका प्रभु आफ्नो एउटा विराट व्यक्तित्व प्रभुको कस्तो छ यस सन्दर्भको कुरो हो यो। र फेरि एकपल्ट हेर्नुहोस्, प्रकृति मया अध्यक्षण मेरो अध्यक्षतामा सचराचरम सम्पूर्ण चराचर जगतको सुयते सृष्टि गर्दछिन्। हे कौन्तेय कुन्ती पुत्र अर्जुन, अनेन हेतुना यस कारणले, मतलब मेरो सुप्रिम पावर भएर मेरो अधीनमा कार्य गर्नाले नै, तर प्रकृतिद्वारा कार्य भएको हुनाले जगत विपरिवर्तते, जगतमा परिवर्तन भइरहन्छ। यसको मतलब के भयो भन्दा परमात्माको आदेशद्वारा, परमात्माको हुकमद्वारा जुन प्रकृतिबाट जुन संरचना इत्यादि हुन्छ त्यसमा परिवर्तन आइरहन्छ, जन्म मरण। तर जो परमात्मा स्वयं सृष्टि गर्नुहुन्छ, परमात्मा स्वयंले गरेको सृष्टिमा यो परम मुक्त सृष्टि हुन्छ। जस्तो म उदाहरण आइहाल्यो दिमागमा मध्य, श्री वृन्दावन धामका गोपीहरू, वृन्दावन धामका गोपीहरू, यिनीहरू ब्रह्माजीको सृष्टिमा प्रकृतिद्वारा भएकी सृष्टि होइनन्, यिनीहरू यी डाइरेक्ट कृष्णको सृष्टि हो। त्यसकारणले यिनीहरूले 100 वर्षसम्म ब्रजमा बसे, कृष्णसँग 12 वर्ष बसे। त्यसको पछि उनीहरू 88 वर्षसम्म उनीहरू बसे अलग्गै एक्लै, रोएर कराएर कृष्णलाई घात प्रेम गरेर, खूब प्रेम गरेर बसे। ओके, अब 100 वर्षसम्म बस्दाखेरि उनीहरूको पति छन्, उनीहरू कसैका पत्नी हुन्। अब पति र पत्नी भएपछि छोराछोरी पनि छन्, यानी विषयको उपभोग पनि गरे। घर छ, सासू ससुरा छन्, आमा बाउ छन्। यसको मतलब संसारमा उनीहरूले व्यवहार पनि गरेका छन्। गाई वस्तुहरू छन्, गौशालाहरू छन्, यसको मतलब घाँस पनि उनीहरूले काटेका छन्। उनीहरूले गाईको सबै प्रकारले सेवा पनि गरेका छन्। यी सम्पूर्ण कार्य गरे तापनि यो कार्यमा राम्रो पनि भयो होला, किरा पटाङ्ग्राहरू पनि मरे होलान्, तर गोपीहरूलाई कुनै पनि प्रकारले कर्मको अधीन गोपीहरू छैनन्।
यिनीहरू परम मुक्त हुन्, आए डाइरेक्ट कृष्णको अधिकारबाट। अनि जाँदाखेरि यहाँ प्रकृतिको पनि कुनै रोल छैन, ब्रह्माको पनि कुनै रोल छैन, सिधा आए, त्यसरी नै आएर गए। यसका लागि लालदासजीले वितकमा एउटा बहुत सुन्दर शब्द लेख्नु भएको छ। आज बेलुकाको प्रवचनमा यो अलिकति म राख्नेछु। ब्रह्म सृष्टिहरू विक्रम सम्वत 1750 र 51 मा, 50 मा बाइजू महारानी धाम चल्दा र 51 मा श्री प्राणनाथजी महाराजले आवाहन गरेर धाम चल्दाखेरि सैकडौं सुन्दर साथले प्राण त्याग गरिदिए। स्वच्छाले गए, चरणमा दण्डवत प्रणाम गरे, आत्मा उडेर गइहाल्यो, स्वेच्छा मृत्यु एकदम। लालदासजी यसका लागि के भन्नुहुन्छ, कसरी गए भन्दाखेरि यो संसारमा प्रणाम गरेर परमधामको मूल मिलावाको पर आत्मामा पुग्नका लागि, जसरी हामी श्वास एउटा नर्मल श्वास लिँदाखेरि एउटा श्वास लिएर जब हामी बाहिर छोडेर भित्र जब श्वास लिन्छौँ, यसमा जति टाइम लाग्छ त्यति मात्रै टाइम लाग्यो अरे। श्वास नखाया बीच में इन्हें पानी कियो हराम। एक श्वासमा यानी यहाँ प्राण त्यागे, परमधाममा जागृत भए। यति छिटो किन भन्दाखेरि अब क्रिया जुन गरिन्छ नि, क्रिया जुन मान्छे मरेपछि जुन कर्मकाण्डमा क्रिया पुत्रीहरू गर्ने भने, कर्मकाण्डमा पण्डितजीहरूलाई सोध्नु होला, उहाँले के भन्नुहुन्छ भन्दा त्यो प्रत्येक दिनका प्रेत उद्धारका लागि कार्यक्रम हुन्छ। पिण्डहरू दिने, सपिण्डीकरण गर्ने, अनि त्यसकारणले ब्राह्मणले उच्चारण गर्दाखेरि प्रेत उद्धारार्थम भन्ने। त्यसकारणले हामीले कृष्ण प्रणामी सम्प्रदायमा कर्मकाण्डको पुस्तक बनाउँदाखेरि यस शब्दलाई हामीले परिवर्तन गरेर प्रेत उद्धारार्थम होइन, परमधाम प्राप्त्यर्थम यस्तो शब्द राखेको छ। प्रेत किनभने जसले तारतम मन्त्र लियो, जसले कृष्ण भक्ति पायो, उ त कहिल्यै प्रेत हुँदै हुँदैन। उसले वेद पढेको छ, भागवत पढेको छ, उसले कर्मकाण्ड पढेको छ, त्यो अवश्य प्रेत हुन सक्दछ, किनभने उसले मोक्ष पाइहाल्दैन। मोक्ष त उसले पाउँदछ जसले कृष्णलाई पाएको छ। तसर्थ ब्राह्मण बन्धुले यो जुन भन्नुहुन्छ प्रेत उद्धारार्थम, प्रेत मोक्षार्थम, एकदम ठिक छ यो, किनभने उनीहरूले कृष्ण भक्ति पाएका छैनन्। निश्चित रूपमा प्रेत योनिबाट अनि मोक्ष हुनुपर्दछ। तर एउटा कृष्ण भक्तले त लालदासजीले भने झैं तुरन्त इमिडिएटली यसको बीचमा कुनै सृष्टिका, वेदका, कर्मका कुनै पनि यसमा सिद्धान्त लागू हुँदैनन्। असंलक्ष्य क्रम व्यङ्ग्यको रूपमा सीधा परमधाम। यदि परमधाम पुग्न सक्ने खालको स्थिति छैन भने तुरन्त अर्को जो मानव जन्मिँदैछ, त्यो मानव राम्रो पवित्र शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते, त्यो पवित्र कुलमा तुरन्तै गएर प्रवेश गर्दछ। यहाँ कहीँ नअल्मलिकन अर्को योनि प्राप्त गरेर फेरि भक्ति प्रारम्भ गरिहाल्छ जन्मसिद्ध। त्यसकारणले भगवान भन्नुहुन्छ, फेरि यो कुरालाई याद गर्नुहोस्, यदि परमात्माले गर्नुभएको सृष्टि, जसरी गोपीहरू छन्, उनीहरूलाई कर्मको कुनै पनि लेखाजोखा लाग्दैन। तर प्रकृतिबाट सृष्टि पाइएको छ भने निश्चित रूपमा उसले जन्म मरणको चक्रमा पर्नु पर्दछ, किन उसको डाइरेक्ट उद्धार हुँदैन। यस प्रकारले श्रीमद् भगवद गीताको यो बहुत सुन्दर श्लोक 10वां श्लोक 11वां श्लोकलाई पाठ गरौँ। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरम। बहुत सुन्दर छ, सुन्नु, यो पनि अर्थ लगाइहालौँ। मूढा अवेयरनेस, संसारका मूर्खहरू, बहुवचन छ, संसारका मूर्खहरू, मम मेरो, भूत महेश्वरम, सम्पूर्ण प्राणीहरूको महान परमात्मा ईश्वर,
परम भावम यो अत्यंत परम श्रेष्ठ भावलाई अजानन्त नजान्नाले के गर्छन् माम भनेको मलाई मानुष्यम तनुम आश्रितम मनुष्यको शरीरको आश्रय लिएको मलाई अब जानन्ती मलाई सर्वसाधारण मनुष्य सम्झिन्छन्। कृष्ण के भन्नुहुन्छ यो श्लोक ध्यान दिएर हेर्नु। भगवान श्री कृष्ण भन्नुहुन्छ मूर्खहरू भनेको के भन्दा मनुष्य शरीर पाएर बुद्धि पाएर विवेक पाएर ज्ञान भएर पनि जसले को भन्दाखेरि सम्पूर्ण प्राणी मात्रको परम ईश्वर, सम्पूर्ण प्राणी भनेको सम्पूर्ण मनुष्य आदि प्राणीहरू, देवताहरू, ब्रह्मा विष्णु महेश, प्रकृति र नारायणको पनि परमात्मा सर्वभूत महेश्वरम यस्तो मलाई, तर म यो जगतमा आएको छु। अब यो जगतमा आउँदाखेरि म चार हात लिएर आएँ भने त मलाई विचित्र सम्झिन्छन्, कारणले म मान्छेको अवतार लिएर आएको छु। तर म मान्छे जस्तो भए तापनि म मान्छे होइन। किन मान्छे होइन? भागवतको पहिलो श्लोक सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। भगवान श्री कृष्ण देख्दा मान्छे जस्तो देखिनुहुन्छ, हाम्रो जस्तै हात नाक मुख छ, हाम्रो जस्तै शरीर छ, तर यो सम्पूर्ण कुरो हाम्रो जस्तै देखिन्छ तर हाम्रो जस्तो होइन। किन? हाम्रो आकाश वायु अग्नि जल पृथ्वी मन बुद्धि अहंकारले बनिएको शरीर हो। परमात्मा सच्चिदानन्द स्वरूप परमात्मा हुन्छ, सत्य चेतन आनन्दमय स्वरूप छ। यस कारणले मेरो यो अत्यन्त परिपूर्ण परम श्रेष्ठ स्वरूपलाई नजानेर मलाई साधारण मनुष्यको शरीर आश्रय लिएको छ भन्ने जानेर उनीहरू मलाई साधारण मनुष्य सम्झिन्छन्। मतलब मेरो ईश्वरपन, मेरो परमात्मापन जुन छ मेरो, त्यो कुरोलाई बुझ्दैनन्। नबुझेपछि उनीहरूलाई भक्ति प्राप्त हुँदैन, होइन? भक्ति प्राप्त हुँदैन। भक्ति प्राप्ति गर्नका लागि त जस्तो उदाहरणको लागि गुरु पनि साधारण मान्छे नै हुन्, तर शिष्यहरूले हामी जस्तै त गुरु हुन् नि भनेर सम्झ्यो भने त्यो शिष्यले कहिल्यै पनि ज्ञान पाउन सक्दैन। शिष्यले ज्ञान तब पाउँछ जब उसले गुरुलाई गुरुको दर्जामा राख्दछ। हामीले यस्ता यस्ता दृष्टान्तहरू देखेको छौँ। गुरुमा कुनै प्रकारको गुण र ज्ञान छैन, तर त्यही गुरुको आश्रयमा शिष्यले बहुत ठुलो ज्ञान र गुणलाई प्राप्त गरे। किन भन्दा मान्छे भए तापनि गुरु भनेको जुन चिज हो, गुरु भनेको जुन तत्त्व हो, त्यो मान्छे तत्त्व होइन। प्राणनाजीले बाणीमा एउटा बहुत मिठो कुरो लेख्नुभएको छ, दूध तो देखा नहीं देखा ऊपर का फेन। दूध तो देखा नहीं। प्राणनाजीलाई पनि त्यो आफ्नो जमानामा धेरै यस्ता खालका थिए होलान्, किनभने प्राणनाथजीलाई जीवनभरि प्राणनाथजीसँग हिँड्ने जुन लामो हजारौंको संख्या प्राणनाथजीसँग हिँड्थ्यो, तिनीहरू नै पनि प्राणनाथजीलाई दुःख दिन्थे। त्यसकारणले बाणीमा एउटा प्रकरण, पुरै प्रकरण लेख्नुभएको छ, ए यूँ लगे दुःख देन, यिनै मसँग हिँड्नेले नै मलाई बहुत दुःख दिइरहेछन्। मैले देखिरहेको छु। म जब कालिम्पोङ बस्दथेँ, सिलिगुडी बस्दथेँ, दार्जिलिङ बस्दथेँ, गुरुजीको आज्ञाले म त्यहाँ हेर्दथेँ। गुरुजी, हाम्रो गुरुजी श्री मङ्गलदासजी महाराज, हाम्रो गुरुदेव, हामी त प्राणभन्दा धेर प्यारो गर्दथ्यौँ गुरुदेवलाई। अनि हाम्रो कहिले पनि हिम्मत हुँदैन थियो गुरुजीको अगाडि केही जवाब लगाउने। बस जे गुरुजीले भन्नुभयो फाइनल जजमेन्ट हो। तर मैले त्यहाँ देखेको थिएँ दुई चारजना अलिकति पैसावाला, अलिकति समाजमा नामसाम भएका गुरुजीका परम भक्त, तर गुरुजीलाई दुखी बनाउँथे तिनीहरू आएर। कोही कोही बेला भनेको कुरो मान्दैनथे अनि आफ्ना नयाँ केही प्रस्ताव ल्याएर हठ गर्दथे, नै यस्तै गर्नुपर्छ भनेर दुखी बनाइदिन्थे गुरुजीलाई। त्यो दृश्य आज पनि म हेर्दछु।
परमहंस महाराज श्रीले आफ्नो एउटा पुलिस अफसरलाई लेख्नु भएको चिठी पोस्ट गर्न बिर्सिनु भएछ। उहाँको पुरानो पुस्तकमा गाभिएर राखेको रहेछ, मैले भेटेँ, राखेको छु मैले। त्यसमा के लेख्नु भएको रहेछ भने भरोडाको एउटा विशेष ठाउँमा बस्ने भक्तहरू, जो उहाँबाट दीक्षा लिएका भक्तहरूले पनि यति दुःख दिएका रहेछन्। त्यसमा उहाँले लेख्नु भएको छ, यी असुर हुन् भनेर लेख्नु। असुर भनेको राक्षस, यी राक्षस हुन् भनेर लेख्नु भएको रहेछ। भनेपछि कति मान्छे मरेपछि चाहिँ अनि अगरबत्ती लिएर अनि मरेका ठाउँमा लगेर अगरबत्ती घुमाउन थाल्छ, आरती गर्दछ, अनि खोप भण्डारा लगाउँदछ। तर धेरै मान्छे यस्ता छन् बाँचुन्जेल दुःखै मात्रै दिन्छन्, धेरै दुःख दिन्छन्। त्यो हामीले पनि धेरै भोगेका कुराहरू छन् यसमा। त्यसकारणले अब भन्दाखेरि धेरैवटा कुरो फेरि नाङ्गिन्छ, भन्न हुँदैन, गाह्रो हुन्छ। तर हामीले पनि यो कुराहरू दृश्य देखेका छौँ। तर जब कुनै पनि सेवकले, कुनै पनि शिष्यले यदि वास्तवमा परम तत्त्वलाई पाउनु छ भने पहिले एउटा काम के गर्ने भने सम्झी बुझी गुरु कीजे साधुभाइ, सम्झी बुझी गुरु कीजे। यो प्रणामी धर्मको बेलुका बोल्ने गौरी हो। गुरु गर्दाखेरि बडा विचार गरेर मात्रै गुरु गर्नु। गर्दाखेरि गरिसकेपछि पनि याद आउँछ कि यो गुरु हाम्रो जीवनका लागि ठिक छैन भने आदरपूर्वक छुट्टी दिने र जो राम्रो लाग्छ उसलाई गुरु गर्ने। तर एकातिर गुरु पनि गर्ने, आएर प्रणाम पनि गर्ने, अनि पछाडि पछाडि बत्खाइ पनि गर्यो भने यो भन्दा ठुलो पाप दुनियाँमा अरू केही पनि लाग्दैन। मैले दुईटा कुरो अप्सन गरेँ के भन्दा पहिले गुरु कीजे जान के, पानी पिजे छान के। बडो राम्ररी विचार गरेर मात्रै गुरु गर्नु, ताकि आफूलाई प्राउड होस् कि मेरो गुरुदेव हुनुहुन्छ भन्ने कुरो। त्यो प्राउडनेस कुनै ठुलो आश्रमको गुरु भएर, हाम्रो गुरुदेवको त 1 अरब रुपियाँको आश्रम छ, 50 करोड रुपियाँको आश्रम छ, मेरो गुरुजीको आश्रममा एकदम सुन चाँदीहरू लगाएको छ, यो कुरो महत्त्वको छैन। मेरो गुरुजी बहुत ठुलो पद प्रतिष्ठामा आसीन हुनुहुन्छ, यो गुरुमा यो कुनै पनि महत्त्व छैन। गुरु केले महत्त्व हुन्छ भन्दा ज्ञानले, भक्तिले, आचरणले, स्वभावले गुरु महत्त्व हुन्छ, गुरुको महत्त्व हुन्छ। त्यसै कारणले नारदलाई भगवान विष्णुले भन्नुभयो, गङ्गाजीमा गएर बस, तिमी अशुद्ध छौ, तिमीले गुरु गर्नुपर्छ। मैले कसलाई गुरु गर्नु, मभन्दा ज्ञानी को छ भन्दा भगवानले भन्नुभयो, गङ्गाजीको तटमा बस, बिहान पहिलो जो व्यक्ति मिल्छ त्यसलाई गुरु गर्नु। अब नारदजी छक्क भए, घर बिहान बस्दाखेरि त एउटा माछा मार्ने जालो लिएर आउने मान्छे पो देखे। अब यसलाई गुरु गर्नु भनेको छ। नारदले गुरु त गरे, तर गएर भगवानको अगाडि भन्दा गुरु गर्यौ भन्दा गर्न त गरे, तर किनभने त्यो भित्र ठेस भयो, म नारद एउटा माछा मार्नलाई मैले गुरु बनाउने। अनि भगवानले श्राप दिनुभयो नारदलाई, 7 जन्मसम्म तिमीले नरक भोग्नुपर्छ, जसबाट तिमीले दीक्षा ल्याऊ उसलाई तिमीले तर भनेर शङ्का गर्यौ। फेरि नारदलाई तकलिफ भयो, प्रभु म 7 जन्म कहाँ नरक भोग्नु, मलाई उपाय बताउनुहोस् छुट्ने। म बताउँदिनँ, गएर गुरुलाई सोध। फेरि नारद गए, भोलिपल्ट फेरि गुरुदेव आइपुग्नु भयो। माछा मार्ने जालो किन राखेको रहेछ भन्दा माछा मार्ने त्यहाँ एउटा मान्छेलाई देखेर, भाइ किन यस्तो पाप गर्छौ, मलाई आफ्नो पेटको सवाल छ भने उसलाई पैसा दिएर त्यो जालो लिएर एउटा अत्यन्त महात्मा, कस्तो महात्मा भन्दा जसको शरीर बिल्कुल मैलो धैलो, कपडा कुनै आभूषण छैन, केही छैन, एकदम ठुलो मज्जाको टोपी, राम्रो कुर्ता, एकदम राम्रो माला झाला लगाएको, म जस्तो एकदम चन्दन बन्दन लगाएको, यस्तो ढोंगी स्वरूप होइन, साधारण एकदम मान्छे, एकदम साधारण। तर उसको हृदयमा जुन ब्रह्म ज्ञानको आभा टल्किरहेको छ, जुन ब्रह्म ज्ञानको प्रकाश छ, नारदले त्यो हेर्न सकेनन्।
अनि उनै गुरुले बताएपछि 10 मिनटमा उनले 7 जन्मको नरक भोग्नै परेन। त्यसकारणले पहिलो कर्तव्य के हो भन्दा जानेर मात्रै गुरु गर्नु। हाम्रो स्वभाव के छ भन्दा हामी गुरुको हृदयलाई हेर्दैनौँ न, गुरुको टोपीलाई हेर्छौँ, गुरुको धोतीलाई हेर्छौँ, गुरुको कमिजलाई हेर्छौँ, गुरुले लगाएका महँगा मालाहरूलाई हेर्छौँ, गुरुले बसेको ठुलो आसनलाई हेर्छौँ, गुरुका ठुल्ठुला मठ मन्दिरहरूलाई हेर्छौँ, गुरुले कुन गाडीमा चढेर आए त्यो गुरुसँग हिँड्ने मान्छेहरू कस्ता कस्ता छन्, करोडपति अरबपतिहरू छन् छैनन्, हामी यो कुरो हेर्छौँ। यसैमा हामी ठगिन्छौँ, यसैमा हामीले सद्गति प्राप्त गर्न सक्दैनौँ। तसर्थ गुरुको ज्ञानलाई हेर्ने, गुरुको भक्तिलाई हेर्ने, गुरुको कृष्णप्रतिको अनुरागलाई हेर्ने। त्यसकारणले पहिलो नम्बर गर्नुभन्दा अगाडि परीक्षण गर्ने। गरिसकेपछि पनि भुल भयो भने हृदयपूर्वक बिदाई दिने, तर बदखाई नगर्ने, निन्दा नगर्ने। किनभने एक कदम भए पनि उबाट हिँड्न त पायो, 2 कदमबाट भए पनि उबाट हिँड्न पायो, निन्दा नगर्ने। बस यसरी अगाडि बढ्नु पर्दछ। त्यसकारणले भगवान कृष्ण के भन्नुहुन्छ भन्दाखेरि जीवनमा जसले भगवानले भन्नुहुन्छ मलाई को भन्दा मूढा मूर्खहरू, कृष्ण सचोट वाणी प्रयोग गर्नुहुन्छ। यस्ता महामूर्खहरू पढालिखा छन्, धेरै कुरो जान्दछन्, तर जाने तापनि मलाई साधारण मनुष्य सम्झिन्छन्। त्यसकारणले उनीहरू जन्म मरणको चक्रबाट कहिल्यै पनि मुक्त हुन सक्दैन। यसरी भगवानले कति मिठा मिठा श्लोकहरू छन्। आउनुहोस् आजको यो जुन श्लोक छ यो श्लोकलाई यही नै राखेर आजको कार्यक्रमलाई यहाँ विसर्जन गरौँ।